Hello guys, this is Neha and welcome back to my channel. So आजको भिडियो चाहिँ एउटा पतञ्जलि हल हो. तपाईले टाइटलमा हेरिसक्नु भयो होला. पतञ्जलि I don't know the correct pronunciation but I call it पतञ्जलि because I feel like त्यो चाहिँ राइट हो. आजको भिडियो चाहिँ मैले किन बनाएको भने मेरो सब्स्क्राइबर्सहरुले कमेन्ट गरिरहेको थियो they wanted एउटा गुड स्किन केयर लाइक हुन्छ नि स्किन केयर हाइजिन को लाइक पतञ्जलिमा कुन प्रोडक्ट्सहरु चाहिँ एक्चुअली नाइस छ अनि which products do I prefer भनेर. So I thought of making a small haul जसमा अलिअलि कस्मेटिक प्रोडक्ट्स पनि छ लाइक हुन्छ नि हाइजिन प्रोडक्ट्सहरु पनि छ. So it is not a huge haul, just a little one, just so that I can share with you guys कि म पतञ्जलिको प्रोडक्ट्सहरु युज गरे भने कुन चाहिँ प्रिफर गर्छु युज गर्नमा. अदर देन दैट मैले रिसेन्टली पतञ्जलिको त्यस्तो प्रोडक्ट्सहरु कुनै पनि युज गरेको छैन. तपाईहरुले मेरो हल भिडियोहरु हेरिरहेको छ भए तपाईलाई थाहा हुन्छ दैट मैले पतञ्जलिको खासै किनेर आउँदिन. बट मैले 1 year or 2 अगाडि चाहिँ हैन 1 or 2 years अगाडि चाहिँ पतञ्जलिको एकदम धेरै प्रोडक्ट्सहरु युज गर्थे लाइक हुन्छ नि इभन आई युज्ड टु युज सम क्रीम्स अनि सोप्सहरु एभ्रीथिङ. बट मैले स्टप गरिसकेको थिएँ किनकि एउटा ब्रान्ड धेरै युज गरिराख्यो भने यु गेट बोर्ड. आई गट बोर्ड एन्ड स्विच्ड इट अप. सो अब फेरि म चाहिँ अब यो प्रोडक्ट्सहरु किनेको छु. सो आई एम लाइक हुन्छ नि लिटल एक्साइटेड टु युज देम अगेन. सो लेट्स अब धेरै नबोल्दै लेट्स बिगिन विथ द भिडियो. So the first thing that I'm going to share with you guys is shampoos हरु. अनि मैले हरु चाहिँ किन भनेको भन्दाखेरि किन मैले 4टा खालको shampoos किनेर ल्याएर आएको छु. पहिला पाउने shampoos हरुको बारेमा चाहिँ म त्यति किन थिएन कि I've never used a lot like हुन्छ नि मामा घर जाँदा यता पनि 1-2 बोतलहरु त्यस्तो बीचमा मैले युज गरेको छु. बट म त्यति किन थिएन. तर यसपालि I saw a lot of flavors like शिकाकाई, आमला, एलोभेरा यिनीहरु कस्तो हुन्छ अनि हुन्छ नि do they really work like हुन्छ नि किन पतञ्जलिले धेरै क्लेम गरेर हुन्छ नि उनीहरु नेचुरल छ. So I wanted to do a test. So I bought 4 type of shampoos. So the first shampoo that I'm going to show you guys is this. यो चाहिँ पतञ्जलिको केश कान्ति shampoo अनि this is the same shampoo that I was talking about that I'm not very keen in use. मैले पहिले युज गर्दाखेरि पनि मलाई त्यति मन परेको थिएन. बट अगेन अहिले उनीहरुले रिप्याकेजिङ गरेकोले अनि लाइक हुन्छ नि I thought we should give it a try once again. अनि मेरो ममलाई चाहिँ यो shampoo मन पर्छ. So I thought it won't be my लाइक हुन्छ नि it won't waste my money. अनि यसको इन्ग्रेडिएन्ट्स को कुरा गर्नु हो भने चाहिँ प्याकेजिङमा अगाडि नै तपाईहरुलाई त्यस्तो लाइक हुन्छ नि लेखेर के पनि दिएको छैन. बट अगेन फ्रम पिक्चर्स यु क्यान एनालाइज कि एलोभेरा अनि नीमहरु छ. सो पछाडि इन्ग्रेडिएन्ट्समा हेर्नु पर्दा चाहिँ यहाँ लेखेको छ दैट दे हैव लाइक हुन्छ नि मेहन्दी, नीम, तुलसी अनि एलोभेराहरु छ भनेर which is like really good for our health. So I'm like हुन्छ नि looking up to like हुन्छ नि using it. अनि यसको प्राइसको कुरा गर्नु भने it is just 150 rupees. So for 150 rupees if you are getting like 200 ml shampoo, so I think that's fine. like अनि सबै स्याम्पूहरु मैले लिन जाँदा चाहिँ यही साइजको थियो अनि त्यही भएर I got a little crazy and got like 4 types of shampoos. So the second shampoo that I'm going to show you guys is this. यो चाहिँ पतञ्जलिको केश कान्तिमा शिकाकाई फ्लेभर हो. त्यो the first one was only the first one was only like हुन्छ नि केश कान्ति त्यसमा के पनि स्पेसिफाई गरेको छैन. बट यसमा चाहिँ शिकाकाई स्पेसिफाई गरेको छ. अगेन यो 200 ml को बोतल हो अनि शिकाकाई देख्न बित्तिकै चाहिँ I was like I need to get this. अनि मैले यो ठुलो साइजमा किन्न लागेको थिएँ बट ठुलो साइजमा अवेलेबल नभएकोले चाहिँ मैले यो सानो साइजमा लिएँ हैन. अगेन यसको इन्ग्रेडिएन्ट्सको कुरा गर्नु भने यहाँ 5-6 वटा इन्ग्रेडिएन्ट्सहरु लेखेको छ. बट मैले अरु चाहिँ बुझेन लाइक आई डोन्ट नो व्हाट दे आर हैन. एक्सेप्ट दैट मैले दुईटा मात्र बुझे. one being शिकाकाई एन्ड द अदर one being उखु. सो उखु चाहिँ मलाई पर्सनली थाहा छैन इफ दैट हुन्छ नि डज एनीथिङ टु योर हेयर. बट शिकाकाईले चाहिँ एकदम राम्रो गर्छ भनेर चाहिँ मैले यो स्याम्पू किनेको. अनि प्राइसको कुरा गर्नु भने अगेन इट वाज लाइक आई थिंक 150 रुपीस. यस इट वाज 150 रुपीस. अनि 150 को अगेन 200 ml shampoo. That's a great deal. So I got it. So the third shampoo is this. यो चाहिँ पतञ्जलिको अगेन केश कान्तिको एन्टी डैंड्रफ हो. द फर्स्ट वान वाज आई गेस केश कान्तिको मिल्क प्रोटीन है. इट वाज नट लाइक नर्मल केश कान्ति आई गेस. यो चाहिँ मिल्क प्रोटीन रहेछ अनि यो चाहिँ एन्टी डैंड्रफ रहेछ. अनि यसको इन्ग्रेडिएन्ट्सहरुको कुरा गर्नु हो भने अगेन तपाईले हेर्ने बित्तिकै फ्रम प्याकेजिङ ओन्ली यु क्यान सी लाइक हुन्छ नि देयर इज हनी, ल्याभेन्डर, आमला अनि सर्टेन टाइप अफ लिभ्स. सो पछाडि इन्ग्रेडिएन्ट्सहरु पढ्दा चाहिँ हामीले अगेन मह दैट इज हनी हेर्न सक्छौं. नीमको तेल विच इज लाइक रियली गुड फर यर हेल्थ. त्यसपछि तुलसी यस्तै शिकाकाईहरु अनि देयर लाइक हुन्छ नि डिफरेन्ट इन्ग्रेडिएन्ट्स दे हेभ रिटन इट हियर अल ओभर द प्याकेजिङ. सो तपाईहरु किन जाने तपाईले पढेर लिन सक्नुहुन्छ. प्राइसको कुरा गर्नु भने दिस इज लाइक 25 रुपीस एक्सपेन्सिभ देन द अदर 2 shampoos. आई डोन्ट नो व्हाई बट म पर्सनली किन जाँदा चाहिँ आई वुड बाई शिकाकाई बिकज शिकाकाई हेर्ने बित्तिकै आई वुड बी लाइक ये द्याट इज लाइक गुड फर यर हेल्थ. बट
अब एन्टी ड्यान्ड्रफ स्पेसिफिकली चाहिन्छ भने चाहिँ यु सुड गो फर देयर। अनि लाइक हुन्छ नि फ्रम द पास्ट लाइक हुन्छ नि 1 मन्थ मेरो ड्यान्ड्रफ कम भएको छ। मेरो पहिला कहिले ड्यान्ड्रफ हुँदैन थियो के, बट अस्ति जाडो बेलादेखि चाहिँ मेरो अलि ड्यान्ड्रफ हुन थाल्यो थियो। सो आई थट मेरो ड्यान्ड्रफ लाइक हुन्छ नि अलिअलि फेरि भएको छ, अब आई क्यान युज द्याट किन मेरो अब गइसक्यो। बट अगेन आई बट कि एन्टी ड्यान्ड्रफ इट विल बी गुड फर यर हेयर, अनि मम्मीहरूलाई पनि हुन्छ भनेर मैले लिएर आएँ। सो द फोर्थ स्याम्पू इज अगेन केश कान्तिको एलोभेरा फ्लेभर। म एलोभेरा फ्लेभरको चाहिँ मलाई खासै किन मन थिएन, बिकज द प्याकेजिङ अल्सो नट लुक्स लाइक हुन्छ नि द प्याकेजिङ अल्सो डजन्ट लुक लाइक द्याट भेरी एट्र्याक्टिभ त्यसको माथि, बट इट इज नट लाइक हुन्छ नि एकदम थिक। सो यु नो द्याट वेन यु आर युजिङ दिस स्याम्पू तपाईँहरूले अलिक धेरै लिनुपर्छ बिकज इट इज सो लिक्विडी। अनि त्यही भएर मलाई खासै किन मन थिएन, बट अगेन एलोभेरा फ्लेभर भएकोले एन्ड एज वी अल नो एलोभेराको हेयर मास्कहरू अलिक कति फेमस भइरहेछ। अनि फ्रम द्याट वी क्यान नो कि एलोभेराहरूले हेयरलाई एकदम राम्रो गर्छ भनेर। सो हेर्ने बित्तिकै यहाँ त्यो एउटा चिजले मात्र मैले किनेको हो। अगेन यो पनि 200 ml को नै बोटल हो, अनि यसको प्राइसको कुरा गर्नु भने इट इज 135। सो मैले युज गरेको छैन, आई एम रिग्रेटिङ द्याट हुन्छ नि मैले युज नगरिकन यो भिडियो बनाएँ। बट आई विल पुट लाइक हुन्छ नि एन अपडेट पोस्ट इन माई युट्युब कम्युनिटी सो द्याट यु गाइज नो। यो पनि म भोलि पर्सि युज गरेर तपाईँहरूलाई अपडेट दिइहाल्छु कस्तो छ भनेर, बिकज 15 रुपिज लेस देन दि अदर टू, अनि लाइक हुन्छ नि अलमोस्ट 35 रुपिज और 40 रुपिज लेस देन द थर्ड वान। भनेपछि त यो स्याम्पू चिप भयो नि राम्रो छ भाइ, आई वुड रेकमेन्ड यु गाइज कि यही भनेर। अनि यसको इन्ग्रिडियन्ट्सहरूको कुरा गर्नु भने घिउकुमारी द्याट इज एलोभेरा छ, तुलसी छ, अमला छ, सिकाकाई छ, हलेदो छ, लाइक देयर आर लट अफ इन्ग्रिडियन्ट्स हियर एज वेल। तर आई डोन्ट नो इट इज चिप, अनि इन्ग्रिडियन्ट्सहरू देयर इज लाइक हुन्छ नि एकदम सिमिलर, अनि इन्ग्रिडियन्ट्सहरू चाहिँ एकदम सिमिलर छ। यति हो कि अमाउन्टमा फरक छ, लाइक एलोभेरा यसमा 500 mg छ भए अरू जस्ट 1.0 mg छ। अनि लाइक वाइज अरू प्रडक्ट्सहरूमा चाहिँ सिकाकाईको अलि धेरै mg छ अनि अरू थोरै छ। सो त्यस्तै फरक हो, बट आई थिङ्क 135 मा यु क्यान अप्ट फर दिस एज वेल। सो द नेक्स्ट 2 प्रोडक्ट्स आर दिस। यो चाहिँ फेस वासहरू हो। तपाईँहरूलाई थाहा छ लाइक हुन्छ नि मैले 1 year or 2 years अगाडि एउटा हल गरेको थिएँ, अनि त्यसमा आई सोड यु गाइज लाइक पतञ्जलीको फेस वास। अनि त्यो बेला चाहिँ आई युज टु ओन्ली युज पतञ्जलीको फेस वास, अनि त्यो बेला मैले रोज फ्लेभर र सौन्दर्य चाहिँ एकदम धेरै युज गर्थेँ। बट निम एन्ड तुलसी चाहिँ मैले लाइक 1-2 लिएर एउटा 2टा चाहिँ सकाएको छु, त्योभन्दा बेसी चाहिँ आई हेभ नेभर युज इट। सौन्दर्य फेस वासको कुरा गर्नु भने इट्स लाइक हुन्छ नि पिक्चरमै देखाएको छ। अगेन आई थिङ्क पतञ्जलीको हुन्छ नि वान अफ द फेभरेट इन्ग्रिडियन्ट्स इज एलोभेरा, बिकज जे हेऱ्यो पनि त्यसमा एलोभेरा चाहिँ हुन्छै हुन्छ होइन। अगेन यसमा पनि एलोभेरा तपाईँले देख्न सक्नुहुन्छ, अरेन्ज देख्न सक्नुहुन्छ, निम देख्न सक्नुहुन्छ। एज आई सेड इन्ग्रिडियन्ट्स पनि त्यही लेखेको छ तुलसी, इट वाज नट निम इट वाज तुलसी। सो त्यति इन्ग्रिडियन्ट्सहरू छ। अनि यो चाहिँ आई गेस कति ml को हो भन्दाखेरि यो चाहिँ 60 ग्रामको प्रडक्ट हो, अनि फर प्राइस 95 रुपिस मात्र पर्छ यसलाई। सो अरू फेस वासहरू लाइक हुन्छ नि पिपल अलवेज आस्क मी कि फेस वास चाहिँ हामी अलिक सस्तोमा हेर्नु पऱ्यो भने कुन चाहिँ लिन सक्छौँ। अनि आई थिङ्क चिप फेस वासको कुरा गर्नु भने पतञ्जली इज अलवेज अहेड इन द रेस, किनकि उनीहरूको कन्सिस्टेन्सी पनि एकदम राम्रो छ, पिम्पल्सहरूबाट पनि एकदम प्रोटेक्ट गर्छ स्पेसली। अनि दे कल इट नेचुरल, आई वोन्ट से उनीहरू प्योर लाइक हुन्छ नि एकदम 100% नेचुरल हुन्छ। अभियसली प्याकेजिङभित्र हामी जे किन्छौँ त्यो कहिले पनि 100% नेचुरल हुँदैन। सो यो 100% नेचुरल त हुँदै होइन, बट केमिकल चाहिँ अलिक थोरै मैले पर्सनली युज गर्दा पनि आई फिल लाइक केमिकल अलिक थोरै हुन्छ। झन् पतञ्जली फर्स्टमा बिगिन गर्दाखेरि अहिले चाहिँ हुन्छ नि त्यो बेला मेरो मम्मीको पतञ्जलीमा हल्का ट्रिटमेन्ट चलिरहेको थियो। सो त्यही बेलादेखि मैले पतञ्जली युज गर्थेँ, नेपालमा खासै फेमस पनि भएको थिएन क्या त्यो बेला। सो त्यो बेला चाहिँ पतञ्जलीको लाइक ट्रस्ट मी गाइज पतञ्जलीमा लिटरली इट युज टु फिल लाइक 80% नै नेचुरल छ क्या, लाइक 20% मात्र यताउति केमिकल छ नि त। प्रोडक्ट्स वेल रियली नाइस होइन, बट अगेन अहिले चाहिँ त्यस्तो राम्रो छैन। बट स्टिल अरू चिप प्रोडक्ट्सहरूमा इट इज लाइक वान अफ द बेस्ट प्रोडक्ट्स। अर्को फेस वासको कुरा गर्नु भने अगेन इट इज निम एन्ड तुलसी। अघिकोमा चाहिँ निम थिएन बट तुलसी थियो। अनि इन्ग्रिडियन्ट्सहरूमा त्यही एलोभेरा छ। एज आई सेड पतञ्जलीको एभ्री प्रोडक्टमा एलोभेरा हुन्छ। आई डोन्ट नो इफ एलोभेरा इज चिप और एकदम लाइक हुन्छ नि एकदम धेरै अमाउन्टमा पाउँछ होला एलोभेरा, त्यही भएर हुन्छ नि सबै प्रोडक्टमा एलोभेरा चाहिँ हुन्छ। अनि यो सबै प्रोडक्ट्सहरू चाहिँ मेड इन नेपाल हो एन्ड आई नो लाइक हुन्छ नि यसको इन्कम सम हाउ इन्डिया नै जान्छ, बट हुन्छ नि हाम्रो नेपालको प्रोडक्ट्सहरू युज गरेर दे आर म्यानुफ्याक्चरिङ। अनि अहिले चाहिँ आई थिङ्क दे हेभ अलरेडी बिन ब्यान्ड, बट आई डोन्ट नो इन यो सबै प्याकेजिङहरूमा चाहिँ मेड इन नेपाल नै लेखेको छ। सो आई डोन्ट नो लाइक वाट इज द केस, बट
अगेन यो पनि 60 ग्रामको नै हो अनि प्राइसको कुरा गर्नु भने इट इज जस्ट 70 रुपिज सो तपाईँहरूले सौन्दर्य फेस वास चाहिँ 25 रुपिज महँगो छ योभन्दा एन्ड आई डोन्ट नो वाइ किनकि लिटरली द इन्ग्रिडियन्ट्स आर सेम के यसमा निम अरेन्ज मात्र एउटा अरेन्ज पिल मात्र एक्स्ट्रा छ त्यो बाहेक निम एन्ड तुलसी एन्ड एलोभेरा सबै सेम छ सो यु गाइज क्यान इभन बाई दिस and not waste 25 rupees or even buy this just for the orange peel like ingredients एकदम similar हुन्छ के पतञ्जलिको प्रोडक्ट्सहरुमा इट्स ओन्ली द म्याटर अफ फ्याक्ट कि उनीहरूले एउटा दुईटा एक्स्ट्रा चिजहरू थपिदिएर अनि अलिअलि अमाउन्टमा एक्सेसमा राखिदिन्छ क्या लाइक अब अरेन्ज पिल अलिक धेरैमा राखिदिन्छ तुलसी अलिक धेरैमा राखिदिन्छ एलोभेरा अलिक थोरै राखिदिन्छ द्याट्स इट क्या बेसिक इन्ग्रिडियन्ट्सहरू चाहिँ उनीहरूको सेमै हुन्छ सो द नेक्स्ट प्रोडक्ट इज भेरी फेमस अनि यो पतञ्जलि हल पनि कसरी हुन्थ्यो इफ आई डेन्ट इन्क्लुड दिस प्रोडक्ट होइन यो चाहिँ एलोभेरा जेल हो पतञ्जलिको एन्ड एज यु अल नो वान अफ द हुन्छ नि एकदम फेमस प्रोडक्ट पतञ्जलि ब्रान्डको भनेको एलोभेरा जेल नै हो यो चाहिँ मैले सानो साइजमा लिएर आएको छु यो जो जेल चाहिँ मैले नोटिस गरेको द्याट माई स्किन डजन्ट रियली वर्क वेल विथ दिस सो यसमा दुईवटा फ्लेभरको आउँछ एउटा केसरको अनि एउटा एलोभेरा जेलको केसरवाला चाहिँ एलोभेरा जेल भन्दा हुन्छ नि आई थिङ्क 50 रुपिज अर समथिङ एक्सपेन्सिभ छ क्या अनि आई डोन्ट थिङ्क सो हुन्छ नि उनीहरूले केसर त्यति धेरै अमाउन्टमा पनि राख्छ लाइक हुन्छ नि इट इज 0.1 ग्राम or 1 ग्राम or समथिङ लाइक द्याट सो त्यति अमाउन्टको लागि 50 रुपिज इज भेरी एक्सपेन्सिभ सो आई गट द नर्मल वान त्यो पनि सानो साइजमा किनकि कहिलेकाहीँ मात्र चाहिन्छ मलाई मैले धेरै एलोभेरा युज गर्दिनँ मेरो मम्मीले पनि कहिलेकाहीँ मात्र युज गर्नुहुन्छ सो यो अगेन 60 ml को प्रोडक्ट हो अनि इन्ग्रिडियन्ट्सको कुरा गर्नु भने चाहिँ एलोभेरा जेल भएकोले इट्स जस्ट इट ओन्ली कन्सिस्ट अफ एलोभेरा अगेन तपाईँले एलोभेरा जेल इजिली घरमा बनाउन सक्छ अनि घरमा बनाएको एलोभेरा जेल इज मच बेटर देन द प्याकेज वान किनकि जति नेचुरल भन्यो भने पनि प्याकेज प्रोडक्टमा देयर इज अलवेज सर्टन लेभल अफ केमिकल्स टु किप इट फ्रेस नबिग्रोस् भनेर होइन सो तपाईँहरूको घरमा एलोभेरा प्लान्ट्स सबै तपाईँले इजिली बनाउन सक्नुहुन्छ एन्ड इफ यु वान्ट टु भिडियो अन द्याट कमेन्ट गरेर भनिदिनु होला म त्यो बनाइदिन्छु सो त्यो त्यसको प्राइसको कुरा गर्नु हो भने अगेन आई फरगट टु टेल अबाउट द प्राइस यसको प्राइस चाहिँ आई थिङ्क 72 रुपिज or 75 रुपिज हो आइसी मात्र लेखेको छ यहाँ प्याकेजिङमा चाहिँ द्याट इज 45 रुपिज बट नेपाली चाहिँ आई थिङ्क यो 75 or समथिङ हो सानो साइजको 60 ml को नेक्स्ट प्रोडक्ट द्याट आई एम गोइङ टु सो यु गाइज इज दिस यो चाहिँ पतञ्जलिको कोकोनट ओइल हो कोकोनट ओइल इज लाइक वान अफ माई फेभरेट्स बिकज प्यारासुटको पनि म एकदम धेरै युज गर्छु बट प्यारासुट पछि विच आई युज इज पतञ्जलि प्यारासुट पछि भन्न मिल्दैन बट आई युज लाइक हुन्छ नि बट आई युज बोथ अफ देम लाइक कन्जिक्युटिभली के कहिले त्यो कहिले यो होइन अनि मेरो मम्मीलाई चाहिँ पतञ्जलिको नै धेरै मनपर्छ सो आई थिङ्क दिस वान इज बेटर यसको प्राइस पनि अलिक सस्तो छ आई गेस प्यारासुटको भन्दा इट इज जस्ट 130 रुपिज 200 ml को लागि सो इट इज क्वाइट रेट डिफ्रेन्स धेरैको छैन इट मे बी जस्ट लाइक हुन्छ नि 10-20 रुपिजको सो तपाईँहरू अप्ट गर्न सक्छ दुइटै पर्सनली चाहिँ मलाई दुइटै मनपर्छ इट वाज 200 ml को सो इन्ग्रिडियन्ट्सको कुरा गर्नु भने यहाँ खासै लेखेको छैन इन्ग्रिडियन्ट्समा सो आई गेस कोकोनट ओइल भएकोले इट इज जस्ट प्योर कोकोनट ओइल यसपछिको प्रोडक्टको कुरा गर्नु हो भने चाहिँ आई हेभ गट सम लाइक हुन्छ नि सोप बार चाहिँ मैले 3टा फ्लेभरमा लिएर आएको छु द फर्स्ट वान बिङ एलोभेरा एज अ सेट पतञ्जलिको सबसे लाइक हुन्छ नि फेभरेट चाहिँ एलोभेरा नै हो बिकज एभ्रिथिङ एज एलोभेरा द सेकेन्ड वान इज निम कान्ति एन्ड द थर्ड वान इज हल्दी चन्दन अनि लेट मी से यु गाइज मैले यो 1-2 युज गरेको छु मेरो मामा घरतिर यताउति आई डोन्ट रिमेम्बर त मैले 1-2 मात्रै युज गरेको छु एन्ड आई एम लाइक रियली एक्साइटेड टु युज इट मैले लाइक 2 or 3 years अगाडि लाइक हुन्छ नि आई वाज अ सक्कर फर पतञ्जलिको सोप अनि त्यो बेला चाहिँ मैले खालि पतञ्जलिको मुल्तानी मिट्टीको मात्र सोप युज गर्थेँ अनि इट वाज क्वाइट एक्सपेन्सिभ आई गेस 75 or 50 रुपिजको आउँथ्यो लाइक द बिगो वान विच मलाई त्यो बेला चाहिँ एक्सपेन्सिभ लाग्थ्यो किनकि अरू साबुनहरू अलिक सस्तोमै आउँथ्यो लाइफकोहरू चाहिँ कम्पेरिटिभली सो त्यसपछि मैले त्यो युज गर्दा गर्दा त्यही हुन्छ नि स्टार्टेड द चिप भर्जन अफ मुल्तानी मिट्टी विच वाज लाइक रियली ब्याड क्वालिटी सो मैले त्यसपछि स्टप गरिदिएँ अगेन मैले अहिलेकोमा एक्साइटिङ फ्लेभर चाहिँ यो हल्दी चन्दन देखेँ एन्ड आई वाज लाइक इफ त्यही क्वालिटीको हो भने चाहिँ आई विल लाइक हुन्छ नि स्टार्ट युजिङ इट अगेन अनि प्राइसको कुरा गर्नु भने दे आर लाइक रियली चिप आई डोन्ट नो होइन प्याकेजिङमा चाहिँ दे आर मेड इन नेपाल नै लेखेको छ अनि त्यसको माथि 24 सो यो इच चाहिँ 24 रुपिजको अनि 24 रुपिजको लाइक 75 ग्राम्सको साबुन चाहिँ आई थिङ्क इट इज रियली चिप एन्ड रियली वर्थ इट टु बाई सो द नेक्स्ट प्रोडक्ट चाहिँ यो हो यो चाहिँ पतञ्जलिको फेस स्क्रब हो मुल्तानी मिट्टी फ्लेभरमा अनि लेट मी टेल यु गाइज होइन एज अ स्क्रब इज नट द्याट गुड किनकि
इट रियली मेक्स यर स्किन स्मुथ होइन, बट आई डोन्ट थिङ्क इट लाइक हुन्छ नि प्रपरली एक्सफोलिएट्स यर स्किन. सो एज अ स्क्रब चाहिँ म यसलाई हुन्छ नि खासै रिकमेन्ड गर्दिनँ. सो इफ यु स्टार्ट लाइक हुन्छ नि युजिङ इट वन्स अ विक अर लाइक ट्वाइस अ विक इन्स्टेड लाइक हुन्छ नि फेस मास्कहरूको ठाउँमा, देन आई थिङ्क इट विल बी रियली गुड. किनकि मैले यो युज गरिरहेको छु अनि आई फाइन्ड इट लाइक रियली गुड. त्यसको माथिबाट प्राइस पनि त्यति महँगो छैन कि. आई गेस इट इज around 110 or 120 रुपिज होइन. अनि 110-20 रुपिजको लागि स्क्रब त्यति एज अ स्क्रब आई वोन्ट रेकमेन्ड इट, बट एज अ लाइक हुन्छ फेस प्याक अर फेस वास पनि जहिलेको फेस वास होइन कि लाइक वन्स अ विक or twice a week it will be really good. I hope you guys liked my video, and if you did, then don't forget to give my video a big fat thumbs up and do subscribe to my channel. Also follow me on Instagram. मेरो Instagram को handle चाहिँ म यहाँ राख्दिन्छु. Please मलाई त्यहाँ गएर follow गरिदिनु होला. See you in my next video. Till then, goodbye.